प्रचण्ड विरुद्धको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश, सर्वोच्च अदालतद्वारा दुवै मुद्दालाई अग्राधिकार दिन भनी आदेश। ममता झालाई उपराष्ट्रपतिमा उठाउने जनमत पार्टीको निर्णय, सद्भावना पार्टीबाट राजनीति सुरु गरेकी 53 वर्षीय झा जनमत पार्टी सप्तरी जिल्ला इन्चार्ज समेत रहेको उल्लेख। बीरगंज स्थित ठाकुरराम बहुमुखी क्याम्पसमा सोभियु निर्वाचनलाई लिएर विवाद उत्पन्न, आक्रोशित विद्यार्थीद्वारा क्याम्पसमा आगजनी, आगजनीमा संलग्न रहेको आरोपमा 3 जना पक्राउ। 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न सिफारिस, बढुवा सिफारिसको 1 नम्बरमा डीआईजी वसन्त बहादुर कुमार। उपराष्ट्रपतिको उम्मेद्वारबारे 8 दलको बैठक बसेर निर्णय गरिने, पुरुष र खस आर्य उपराष्ट्रपति उम्मेद्वार बन्न नपाउने आयोगको भनाइ। माधव कुमार नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएको एमाले अध्यक्ष ओलीको आरोप, प्रचण्डले राजनैतिक बेइमानी गरेको जिकिर। नवनिर्वाचित राष्ट्रपति पौडेल आज दिनभर विभिन्न कार्यक्रममा सहभागी, सोमबारदेखि पदभार सम्हाल्ने तयारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हब बनाएर 4 आन्तरिक विमानस्थलबाट रात्रिकालीन उडान सुरु भएसँगै आन्तरिकका साथै बाहिर पर्यटकहरूलाई सजिलो हुने बुद्ध एयरको विश्वास। प्रहरीले आफूहरूमाथि दुर्व्यवहार गरेको भन्दै बर्दियाको गेरुवाका स्थानीय आन्दोलित, शान्ति सुरक्षाका निम्ति खटिएका प्रहरीले नै आफूहरूमाथि दुर्व्यवहार गरेको भन्दै प्रहरी कार्यालय अगाडि नाराज जुलुस। पर्यटन मन्त्रालयले शनिबारदेखि पशुपतिनाथ क्षेत्रमा विशेष सरसफाई अभियान सञ्चालन गर्ने, सरसफाई अभियान 3 महिनासम्म सञ्चालन हुने। गर्मीयाम सुरु भएसँगै वन क्षेत्रमा बढ्यो डढेलोको त्रास, नियन्त्रणका लागि चितवन राष्ट्रिय निकुञ्ज र डिभिजन वन कार्यालयले उच्च सतर्कता अप्नायो, अन्यत्र पनि सतर्कता अप्नाउनु पर्ने सरकारवालाहरूको भनाई। पछिल्लो समय जाजरकोटमा आत्महत्या गर्नेको संख्या बढ्दो, चालु आर्थिक वर्षमा हालसम्म 9 जनाले गरे आत्महत्या, जसमा 5 महिला र 3 पुरुष र 1 बालक रहेको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क। दाङमा पछिल्लो समय लागु औषध दुर्व्यसनीहरूको संख्या बढ्दै नयाँ पाइलट नामक पुनर्स्थापना केन्द्रले 1300 बढीलाई कुलतबाट मुक्त गरेको दावी। तेस्रो बङ्गबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुन नेपाली कबड्डी टोली बङ्गलादेश जाने, मार्च 11 देखि 22 तारिकसम्म हुने प्रतियोगितामा नेपाल सहित 12 राष्ट्रको सहभागिता रहने। वेल्सका डिफेन्डर क्रिस गुन्टरले लिए अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास घोषणा, क्रिस वेल्सका लागि 100 खेल पूरा गर्ने पहिलो खेलाडी समेत। 13 संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिता चैत 4 गतिबाट सुरु हुने, प्रतियोगितामा 10 टिमको सहभागिता रहने। अस्ट्रेलिया भारत विरुद्धको 4थो तथा अन्तिम टेस्टको 2रो दिन समाप्त हुँदा बलियो स्थितिमा अस्ट्रेलिया आफ्नो पहिलो इनिङ्समा 480 रन बनाएर अलआउट। शहीद स्मारक एडिभिजन लिग फुटबलमा 3 स्टार क्लबको जित, एफसी कुमलटार 2-0 अन्तरले पराजित। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत 1 दिवसीय श्रृङ्खलामा पपुवा न्युगिनीको जित, युएई 56 रनले पराजित। सी जिनपिङ 3रो कार्यकालका लागि चीनको राष्ट्रपति चयन, 3रो कार्यकालसँगै माओ त्सेतुङ पछिको सबैभन्दा शक्तिशाली नेताका रूपमा पकड बनाउन सफल। टर्की र सिरियाका भूकम्प पीडितहरूलाई संयुक्त राष्ट्रसङ्घीय एजेन्सीहरूद्वारा निरन्तर रूपमा सहयोग उपलब्ध, सिरियामा मात्र भूकम्पबाट 80 लाखभन्दा बढी मानिस प्रभावित। रुसले पछिल्लो पटक गरेको क्षेप्यास्त्र प्रहारबाट युक्रेनमा 9 जना मारिए, आक्रमणबाट जापोरिजिया स्थित आणविक केन्द्रमा बिजुली अवरुद्ध। जर्मनीको 1 चर्चमा भएको गोलीकाण्डमा परेर कम्तीमा पनि 7 जनाको मृत्यु, चर्च रहेको क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी हत्यामा संलग्न व्यक्तिको खोजी कार्य जारी। र पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको डेरा गाजी खान जिल्लाको डिजी नहरमा ट्र्याक्टर ट्रली खस्दा कम्तीमा 14 जनाको मृत्यु, बेपत्ताहरूको खोजी कार्य जारी रहेकोले हालसम्म केही शवसहित 28 जना यात्रु फेला परेको उल्लेख।